नमस्त्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्म रुद्रादिशेव्याय श्री भूमि सहिताय ते। मुक्तिनाथ बाबा को जय हो, पशुपतिनाथ को जय हो। सम आदरणीय गुरुवरहरु, यस कार्यक्रम का आयोजक वर्गहरु र विशिष्ट व्यक्तित्वहरु, मैले नचिनेको त यहाँ कोही पनि हुनुहुँदो रहन्छ, मलाई बडा खुसी लाग्यो। मलाई कतिले चिन्नुहुन्छ। अब मैले एकजना व्यक्तिको नामै नलिकन नहुने देखेको छु, निकोलस भुषाल, जो हाम्रै विद्यार्थी समूहमा पढ्नुहुन्छ। उहाँको जोश, जागर, समर्पण भाव र आध्यात्मिक चिन्तनलाई भौतिक पूर्वाधारसँग जोडेर मनुष्य मात्रको हितको लागि जति काम गर्दै हुनुहुन्छ, उहाँको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। एकजना हाम्रा छोरा नातिका उमेर, जसले यस्तो कहिले पाल्पा पुग्छन् त, कहिले रिडी, कहिले गुल्मी, कहिले दिपायल, देशका विभिन्न ठाउँहरूमा पुगी पुगिकन यो जनजागरणको भाव जुन फैलाउँदै हुनुहुन्छ, त्यसको लागि म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यस कारणले कि आज देशमा जे सङ्कट छ त्यो कसैबाट पनि लुकेको छैन, ठुलो आघात पर्दैछ। हाम्रा एकजना विशिष्ट वैज्ञानिकज्यूको पनि यहाँ उपस्थिति छ, हाम्रो डाक्टर कपिल। उहाँसँग मेरो भेट धेरै अगाडि भएको हो र आज मलाई सबभन्दा खुसी लागेको छ कि चैतन्य गुरुदेखि लिएर हाम्रा सबैजनासँग यहाँ मल्लजी यहाँ हुनुहुन्छ, एउटा उद्योगतिर एकदमै सिद्ध हस्ती, यस्ता यस्ता व्यक्तिहरू र राजनीतिज्ञहरू यो ठाउँमा आज भेला हुनुभएको छ। यो कार्यक्रमले विज्ञानलाई गीतासँग जोडेर जसरी एउटा समन्वयात्मक भूमिका खेल्ने प्रयास गरेको छ, यो सफल हुनुभन्दा बाहेक यसको अरू कुनै विकल्पै छैन। हामीले यदि राष्ट्रमा साँच्चै नै विकास गर्ने हो भने हाम्रा जति पनि आध्यात्मिक गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै हामीले देशको बागडोर सम्हाल्न दियौँ भनेदेखि यो देशले काँचुली फेर्न केही पनि बेर लाग्दैन। त्यसको लागि अब समय आउँछ, बिस्तारो बिस्तारो आउँछ। यो तपोभूमि हो, यो संसारले मानेको एउटा जुन बाबा पशुपतिनाथको क्षेत्र, मलाई याद छ यहाँ हामीहरूले 53 सालमा सबैभन्दा पहिले नववर्ष शुभकामना महायज्ञ स्वामी कमलनारायण आचार्यका संकल्पमा गर्दाखेरि 5 लाख बत्ती बाल्ने चलन थियो। स्वामीजीले 5 करोड दीपदानको जुन संकल्प गर्नुभयो, जसरी त्यो सफल भयो, आज डाक्टर निकोलस, उहाँको समुदाय, युवाहरूलाई जब कुनै पनि कार्यक्रम गर्नुहुन्छ त्यसको असफलको म चिन्तै गर्न सक्दिनँ। र जहिले जहिले मलाई बोलाउनु भएको छ, मैले जुन जुन हिसाबले मैले आफूले सहयोग गर्नु परेको छ त्यसमा म आजसम्म कहिले पछाडि पनि परेको छैन। र अझै पनि म यो प्रण गर्न चाहन्छु कि यो कार्यक्रमको पनि जुन आफ्नो एउटा लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिका लागि हामीहरू सबै एकसाथ छौँ,
यहाँ आध्यात्मिक गुरुहरू हुनुहुन्छ, यहाँ वैज्ञानिकहरू हुनुहुन्छ, यहाँ चिकित्सकहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, एउटा राजनीतिज्ञहरू हुनुहुन्छ, या नभएको त कोही पनि हुनुहुन्न। त्यसकारण यस्तो समूह मिलेर जे काम गर्न खोज्दै हुनुहुन्छ, मलाई लाग्छ यो क्षेत्रमा अहिलेसम्म पनि अभाव खड्किएको बेला बेलामा कुनै प्रोग्राममा निःशुल्क स्वास्थ्य शिविरहरूको आयोजना जुन भइरहेका छन् त्यसलाई बदल्नको लागि, यहाँ एउटा स्थायित्व दिनको लागि एउटा स्वास्थ्य शिविर अथवा स्वास्थ्य केन्द्रको स्थापना हाम्रो डाक्टर निक भुषालले खोजे जस्तो छ। यसको लागि हामी म जसले पनि जे सहयोग गर्नुपर्छ त्यो गर्न हामी तत्पर छौँ र यस ज्ञान महायज्ञ ज्ञान पनि छ, विज्ञान पनि छ, गीता ज्ञान महायज्ञ, यसमा त संसारलाई नै ज्ञान दिने गीताका हाम्रा भगवान् श्रीकृष्णले आफै पनि भन्नुभएको थियो कि अर्जुनले जब म यो कुरुक्षेत्रमा म केही पनि गर्न सक्दिनँ, यो त म लड्न सक्दिनँ भनेर जब धनु तेर्स्या तल पाउमा राखेका थिए, भगवान्बाट भयो कि कृष्ण ए अर्जुन तिमी आट म पुर्याउँछु। त्यसकारण ज जसले यो कार्यक्रम जे लक्ष्य राखेर आँट्नु भएको छ मलाई विश्वास छ भगवान् श्रीकृष्णले, श्रीकृष्ण भन्नु नै हाम्रा यो देशका जति पनि प्रबुद्ध वर्गहरू हुनुहुन्छ उहाँहरूले यसलाई पुरा गर्नुहुनेछ भन्ने मेरो र त्यसमा मेरो पनि साथ हुनेछ भन्ने मेरो सङ्कल्प गर्दै हाम्रो एकदमै इन्डियामा रहेर आफ्नो पिताको पनि श्राद्ध गर्न घर नगई नगई यही पशुपतिनाथमा बसेर म यो सङ्कल्प पुरा गरेरै छाड्छु, म यो कार्यक्रम गरेरै छाड्छु भनेर एउटा तिमी हजुरहरूको जुन चाहना छ म तिमीहरू म हजुरहरूको साथ छु, म स्वयं कृष्ण स्वयं पशुपतिनाथ स्वयं गोरखनाथ जसरी पृथ्वीनारायण शाहले आउनु भएको थियो म नै तिमीहरूको लागि त्यसरी आछु भनेर हाम्रो आज व्यासाचार्य जसको कारणले गर्दाखेरि यो सबै कुराहरू सम्भव भयो। हाम्रो चैतन्य कृष्ण प्रभु जसले ज्ञान विज्ञान एउटा कालीगण्डकी गुरुकुल भनेर एउटा कालीगण्डकीमा खोलेर त्यहाँबाट मात्र नभएर उहाँले त्यहाँ ल्याएर आस्था च्यानलमा पनि उहाँको सात दिनसम्म लाइभ आएको थियो। योभन्दा अगाडि उहाँले नेपाल भारत युके अमेरिका कि अस्ट्रेलिया संसारका सबै देशमा गएर हाम्रो संस्कृत भाषा संसारको पहिलो भाषा हो, हाम्रो कुल संसारको पहिलो कुल हो, हाम्रो मूल संसारको पहिलो मूल हो, पहिलो गीता मनुस्मृति हो, नेपाल भनेको संसारको गुरु राष्ट्र हो, पशुपतिनाथ भनेको सम्पूर्ण पशुहरूको पिता मानव जाति र सम्पूर्ण अन्य जातिहरूको पिता पशुपतिनाथ हुनुहुन्छ भएन, युद्ध विष्णु भगवान्का 24 अवतारमध्ये सबै अवतार रामले पनि अवतार लिएको भूमि है देवभूमि हो नेपाल हो होइन, बडी मालिकादेखि छोटी मालिकासम्म पाथिभरादेखि अपि हिमालसम्म सम्पूर्ण हाम्रा त्रिपुले कालापानीसम्मका सम्पूर्ण तीर्थस्थलहरूमा गएर र हेर्दाखेरि साँच्चीकै देवभूमि रहेछ भनेर हामीलाई चिनाउने हाम्रो आदरणीय गुरु चैतन्य कृष्णजीप्रति हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छौँ। स्वयं पशुपतिनाथको कृपा होला उहाँले गर्दा उहाँ जस्तो व्यक्तिसँग हामीलाई भेट गराइदिनु भएकोमा चैतन्य कृष्ण भनौँ न स्वयं पशुपतिनाथ स्वयं गोरखनाथलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। नेपाल च्याम्बर अफ कमर्स नेपाल उद्योग वाणिज्य सङ्घ जसले चाहिँ नेपालको व्यापारलाई देशमै के गर्नुपर्छ रोजगार सिर्जना गर्नुपर्छ देशमा जुन खडेरी लागेको छ केही छैन केही भएन भनेर जे सोचिराख्नु भएको छ त्यो हुनु हुँदैन भनेर होइन यसको नेतृत्व गर्दै गर्दै उद्यमी बन्दै युवालाई रोजगार दिँदै देश विदेशमा गएर र नेपालका उत्पादनहरू नेपालका सिपहरू नेपालका कलाहरू नेपालका गलाहरू सबै कुराहरूलाई बेच्नमा उद्यम एकदमै प्रबल भूमिका खेलिराख्नुभएका र हाम्रो यस्तो पवित्र कुराहरू यो कुरा देखिसके पछाडि जम्मा 2 दिनको निमन्त्रणामा जम्मा 2 दिनमा पनि होइन म साथ दिन्छु हजुरहरूलाई म समय जगत्त गर्न तयार छु म हजुरहरूलाई के गर्नुपर्छ गर्न तयार छु उद्योग वाणिज्य सङ्घ तपाईँहरूको साथमा छ भनेर यो ठाउँमा एउटा गरिब दिन दुखी पैसा हुने त जहाँ पनि जालन् सिङ्गापुर जालन् अमेरिका जालन् मेडिसिटी जालन् ग्रान्डी जालन् पैसा नहुने वीर हस्टल टिचिङ हस्टल पनि पैसा छैन भने म टिचिङकै डक्टर हो मसँग बोल्ने अरू केही हुँदैन जहाँ मर भन्नु र हजुर फिर्ता जानु भन्ने कुरा एउटै हो नि त होइन अहिले अवस्था त्यही छ नि त हजुरलाई मैले उपचार गर्न सक्दिनँ भन्नु र जुवाएर मर भन्ने कुरा एउटै हो नि त होइन पीडा हुन्छ नि त मनमा हाम्रो पनि हामीलाई नि त माया छ नि त मानव भइसकेपछि हामीलाई नि त मान्छेले भगवान् सोचेर अगाडि आउँदाखेरि एउटा भगवान्ले के दिन नसकेर फिर्ता पठाउनु पर्दाका हरेक दिनका पीडाहरूले त हाम्रो मनमा पोल्छ नि त हरेक छेड
हो यो धेरै पोलिसके पछाडि म बुटलमा सरकारी हस्पिटलमा काम गरेँ, काठमाडौँ आई टिचिङ हस्पिटलमा 3 वर्षभन्दा धेरै बिताएँ होइन, देशका हुम्ला गएँ, दार्चुला गएँ, आगे लागि हुँदाखेरि हाम्रो राष्ट्रकला युवाको टिम, हाम्रो उपेन्द्र भनौँ न ढुङ्गाना लगायत, हाम्रो महासचिव अनिल रिजालजी आज यही हुनुहुन्छ होइन, हाम्रो उपाध्यक्ष सरोज सर होइन, उमेश बोहरा होइन, हाम्रो खेमराज भाइ लगायतका सम्पूर्ण भाइ बहिनीहरूले यति धेरै दुःख गरेर महोत्तरीमा बाढी आउँदा नि हामी जान्छौँ भन्नुहुन्छ होइन, हुम्लामा आगे लागि हुँदा नि हामी पुगेका छौँ, देशका हरेक ठाउँमा पुग्दाखेरि त हरेक ठाउँको पीडाहरूले हाम्रो मनमा पीडा हाम्रै पीडा भन्ने सोचेर जुन हाम्रो राजेन्द्र मल्ल सर मैले उहाँ जतिको एउटा व्यापारी भएर पनि सेवाभाव भएर यो देशमा हामीले बनाउन सक्छौँ, कोही नभए हामी काफी छौँ, नेपाललाई इन्डियाले बनाएर बन्छ न चाइनाले बनाएर बन्छ, नेपाल बन्छ तपाईँ हामीले बनाएर बन्छ, हामीले बनाउनु पर्छ भनेर जुन एउटा सङ्कल्प गरेर जुन हाम्रो राजेन्द्र मल्ल सर होइन एकदमै छोटो 2 दिनको निमन्त्रणामा उहाँले टाइम दिएर आज यहाँ आएर जुन उहाँले यो सबै भूमिका निभाइराख्नु भएको छ, एउटा अध्यक्षता निभाइराख्नु भएको छ, एउटा संयोजकत्व निभाइदिनु भएको छ, हजुरहरूमाथि हामी सायद यसको प्रशंसा गर्न शब्द कमी पर्छ होला, हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। यो काम देश बनाउने काम अथवा चाहिँ यो पशुपति क्षेत्रमा निशुल्क भोजन गराउने काम यो सरकारले गरिदिएको भए हामी यहाँ आउनु पर्दैन थियो। यो काम पशुपति क्षेत्रले नै निशुल्क भोजन गराउन सक्छ, खरबौँको इन्कम हुन्छ यहाँ, पशुपति क्षेत्रले नै गराउन सक्छ निशुल्क उपचार दिने काम। पूर्व यो यहाँको प्रमुख पशुपति क्षेत्र विकासको मुख्य व्यक्तिहरूलाई मैले भेटेको छु, डाक्टर टन्डनज्यूलाई पनि भेटेको छु, घनश्याम खतिवडाज्यूलाई पनि भेटेको छु, मैले उहाँहरूलाई भेटेर भित्रदेखि रिक्वेस्ट गर्छु कि यो काम तपाईँहरू गर्नुहोस् न, नाम कमाउने बेला छ, निशुल्क भोजन जस्तो इन्डियातिरको प्रत्येक मन्दिरमा जानुभयो भने निशुल्क भोजन खान पाइन्छ, गुडाउनेले गुडाएर सामा खानेकुरा थपी थपी खुवाउँछ, यो बेकारी जुन यहाँ बस्ने बेगरहरूलाई यानि माग्नेहरूलाई पैसा दिनै पर्दैन, कसैले त्यो पुरी तरकारी ल्याएर खुवाउनै पर्दैन, पशुपति क्षेत्र विकास क्षेत्रले नै खुवाउन सक्छ भनेर उहाँलाई मैले भनेको थिएँ। अर्को पनि कुरा गरेको थिएँ मैले, पशुपति क्षेत्रमा आएको इन्कमले 5 स्टार जस्तो बनाउन सकिन्छ, यहाँ कतिवटा लास यहाँ चाहिँ पोलिन्छ, पोलिँदाखेरि त्यो जुन आगो निक्लिन्छ त्यहाँबाट पानी तताइदियो भने किरापोत्रीले तातो पानीले नुहाउन पाउँछन्, तातो पानीको कुण्ड बनाउन सकिन्छ, के गर्न सकिन्छ यस्ता यस्ता प्रस्ताव पनि मैले राखेको थिएँ। मर्ने मान्छेहरूको लागि बाँस आवश्यक पर्छ, त्यो पहिरो जान्छ भनेर करोडौँ करोड खर्च गरेर त्यो माथि डाँडा डाँडामा जाने ढुङ्गा ल्याएर त्यो वाल लगाएको हुन्छ, तर बाँस रोपिदियो भने त भइहाल्थ्यो नि, बाँस रोपिदियो भन्छ नि त बाँस पनि बाहिर परदेखि ल्याउनु पर्दैन थियो, बाँस रोपिदिएपछि पहिरो पनि जाँदैन भनेर यी धेरै कुराहरू उहाँहरूलाई मैले भनेको थिएँ। एकदम राम्रो कुरो भन्नुभयो तर गरेको चाहिँ नि पाइएन, त्यसकारण त्यो कुरा पनि हामीले बोल्न पाउँछौँ, पशुपति विकास क्षेत्र भनौँ अथवा पशुपति विकास क्षेत्रलाई के इन्फर्मेसन दिनुपर्छ अथवा योभन्दा राम्रो कसरी गर्न सकिन्छ भनेर विभिन्न वक्ताहरूले बोल्न पाउनको लागि पनि हामीले एउटा प्लेटफर्म तयार गरेको हो। एउटा कुरो के रहेछ भने मान्छेले भित्रदेखि सोच्यो भने पुग्दो रहेछ क्या, मेरो मेन सोच भनेको चाहिँ नि देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ, पहिला ड्राइभर नभइकन गाडी चल्छ चल्दैन नि, त्यस कारण देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गरौँ भनेर मैले आवाज निकालेको 20 वर्ष भइसक्यो, कसरी बुझ्नु भएन, तर आज युथ फर नेसन हाम्रो डक्टर निकोलसले बुझ्नुभयो यो कुरो। अब यो कुरो सिधै भन्यो भने त कसै कोही पनि पछि लाग्दैन, त्यस कारण यो ताम धाम हाम्रो धामीज्यूहरूलाई जस्तो भनौँ न धामी भनेको चाहिँ मान्छेहरूले बुझेको छैन कि साइन्स, आज जर्मनी आएर उहाँहरूसँग सिकेर गएर यो मनोरोगको विशेषज्ञ बनेका छन्, आज उहाँहरूलाई चाहिँ आज चिनेको छैन, हामीले चिनाउने अवसर पनि यहाँ पाउँछौँ भनेर यहाँ धामी एसोसिएसनको हाम्रो चेयरम्यानज्यूलाई पनि हामीले बोलाएको छ, उहाँकामा चाहिँ नि यो बौलाइसकेका मान्छे पनि उहाँले निको पारेर पठाउनु भएको छ, सोध्नुहोस् उहाँलाई, टेक्नै नसक्ने खुट्टा नटेक्ने टेक्नै नसक्ने मान्छेलाई नि उहाँले टेक्न सक्ने बनाएर पठाएको छ, यो कुरो बुझ्ने कसैले, उहाँले त हल्लाखल्ला नि गर्नुहुन्न, मिडियामा पनि आउनुहुन्न, आउनुहुन्छ उहाँ आउनुहुन्न तर निको पार्नुहुन्छ, यस्ता व्यक्ति आज हामीसँग जोडिएका छन्, यहाँ बस्ने यस्ता यस्ता व्यक्तिहरू छन्, यी पछाडिको त हुनुहुन्छ हाम्रो रूपेशजी, उहाँलाई मात्र त्यो कम्प्युटरबाट चाहिँ कन्ट्रोल गर्न दिने हो भने पशुपति विकास क्षेत्रको प्रत्येक इन्कम हामी जनताले पनि हेर्न पाइन्छ,
देश चलाउने नेता भनेको त जनताले पठाएको मान्छे हो, हामीले हेर्न नपाउने उनीहरूले हेर्न पाउने, किनभने उनीहरूले हेर्न पायो भने त जे पनि गर्न पाइन्छ। पशुपतिको पैसा कहाँ गएको छ, पाथिभरा माताको पैसा कहाँ गएको छ, यस्तै ठुला ठुला मन्दिरका पैसाहरू कहाँ गएका छन्। त्यस कारण सतर्कता, यो आवाज निकाल्नको लागि पनि हामीले विज्ञ व्यक्तिहरूलाई बोलाएको छौँ। रवि लामी छानेज्यू पनि सायद आउनुहुन्छ होला। यसै गरी धेरै चिज धेरै भनौँ न देश बनाउँछु भन्ने होटोडी भएका व्यक्तिहरू यहाँ आउनुहुन्छ, भोला रिजाल पनि आउँदै हुनुहुन्छ भनेर सुनेको छु मैले। त्यस कारण विश्वभरिका नेपालीहरूले यो कार्यक्रमलाई साथ दिउँ, यो आवाजलाई विश्वव्यापी बनाऊ, 165 तयार गर्ने जुन यो अभियान छ यसलाई जन जनमा पुर्याउँ। 165 हाम्रो बालेन शाह जस्ता व्यक्तिहरू, अझ बालेन शाहभन्दा पनि खतरा व्यक्तिहरू हामी बनाउन सक्ने क्षमताका मान्छे छौँ यहाँ। यदि बनायौँ भने देश कस्तो होला भन्नुहोस् न, केही पनि भन्नु पर्दैन। मैले ठाउँ ठाउँमा भन्ने गरेको छ, 10 कुरा गर्छन् मान्छेले 5 कुरा गरे पुग्छ। मैले जहिले पनि यो घोषणा गरेको छ, एउटै कुरा मात्र भन्ने गरेको छ, देश बनाउने मान्छे 5 कुरा गरे पुग्छ। बोर्डर सिल देशमा नभए पनि हुने सामान अथवा उत्पादन हुने सामान आयात बन्द गरिदिने, खरबौँको तरकारी चाहिँदैन भनेर भन्ने गरेको छ मैले। त्यसै गरी एजुकेसन सिस्टम काम लाग्दैन। आज हेर्नुहोस् यो म्यानेजमेन्ट गर्नलाई कति गाह्रो पऱ्यो, बिचरा गर्न खोज्नुहुन्छ युवाहरू, पढेकै छैन, मास्टर डिग्री गर्नुभएको छ, इन्जिनियर गर्नुभएको छ, तर म्यानेजमेन्ट गर्ने सिकेको छैन क्या। तैपनि गर्नुभयो, यो जति पनि यो बनाउनु भयो नि बिचरा युवाहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस कारण 5 कुरा गरे पुग्छ, एजुकेसन सिस्टम चेन्ज, बोर्डर सिल देशमा नभए पनि उनी सामान रोक्ने, कडाभन्दा कडा कानुन, कानुन सबैलाई समान, यति कुरा गरे भइगयो नि 77 सांसद भइ पुग्छ यो देशमा। यति मात्र कुरा गर्न सिक्नु पर्यो सबैजनाले भनेर पनि यो कार्यक्रम राखेको हो। अरू कुरो हामी धेरै दुःखी भएका छौँ, हामी पशुपतिनाथ शिवसँग पनि केही सुन्नुहुन्छ कि उहाँले भनेर पनि प्रभुलाई चाहिँ, हे प्रभु हजुरकै पैसामा भ्रष्टाचार भइरहेछ सुन्नु पर्यो भन्नलाई हामी लिटरेट व्यक्ति जम्मा हुनको लागि एउटा प्लेटफर्म बनाइएको। आज यो पशुपति क्षेत्रले पनि यो हामीलाई ठाउँ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। यो कार्यक्रम धुमधडाकासँग जानुपर्छ, बेलुका यहाँहरूको नातेदार साथीभाइ यो पिक्चर यो भिडियोहरू भाइरल गरिदिनुहोस्, यहाँ कार्यक्रम गरौँ, ताण्डव नृत्य गरौँ। देश अब युवाले बनाउँछ, अब आउने चुनावमा सबै युवा युवा मात्र आउँछन्, जो भिजनलेस लुट्नको लागि आउने व्यक्ति अब आउँदैन भनेर नाचौँ गाउँ। हामीहरू सबै आउनुहुन्छ यहाँ, मुखबाट हुर हुर आगो निकाल्ने व्यक्तिहरूलाई पनि हामीले बोलाएको छ, फायर ब्लोइङ गर्ने व्यक्तिहरू पनि शिवजी बनेर नाच्नुहुन्छ र उहाँहरूले मुखबाट हुर हुर आगो निकाल्नुहुन्छ। यो कार्यक्रम हेर्नलाई काठमाडौँमा जति व्यक्ति हुनुहुन्छ आउनुहोस्, यो कार्यक्रमलाई तपाईँहरूले साथ दिनुहोस्। देश संसारकै धनी देश हुन्छ, संसारकै धनी देश हुन्छ, संसारकै धनी देश हुन्छ, संसारकै धनी देश हुन्छ भन्दै म यहाँबाट बिदा माग्दछु, फेरि पनि बोल्दै गरौँला। धन्यवाद। के भएको छ भन्दा हामी वैदिक सनातन धर्म अन्तर्गत रहेर हामी अगाडि बढिरहनु पर्ने थियो, तर विडम्बना के भयो त भन्दा हामीले यो गीता भागवत वैदिक सनातन वेदलाई बिर्सिएर हामी अन्ततिर मोडिएको कता कता आभास हुन्छ। त्यस कारणले यो जुन कार्यक्रम यस्तो विकर अवस्थामा पनि यो कार्यक्रम राख्नु भएकोमा म आयोजक कमिटीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा भन्नुपर्दाखेरि धर्म के हो त, धर्मलाई हामीले कसरी संरक्षण गर्नुपर्दछ त भन्दा, म को हुँ, संसार के हो, हामी कहाँबाट धरतीमा आयौँ र हामी कहाँबाट यो धरतीबाट हामी विलयन हुने हो त भन्ने कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। जुनसुकै धर्मग्रन्थले पनि हामीले यही सिकाएको चाहिँ हुन्छ, तर त्यो हामीलाई बोध भएको छ या छैन। धर्म वास्तवमा धारणा गर्ने कुरा हो, धर्म कसैले लिने दिने, तेरो मेरो, ठुलो सानो, गरिब धनी, यो जात ऊ जात हुँदैन, धर्म समभावमा हुन्छ। यो कुरा यहाँहरू सम्पूर्णलाई अवगत हुँदाहुँदै पनि अवगत नभएको जस्तो गरेर, मेरो धर्म यो सम्प्रदाय, त्यो सम्प्रदाय, त्यो ठुलो, मैले गरेको चाहिँ ठुलो, तैँले गरेको चाहिँ सानो भन्ने जस्तो भेद यहाँनिर भएर विखण्डन आइरहेको कुराहरू सर्वविध व्यापक छ। हामी समभावमा, हामी मेरुदण्डमा, हामी एउटै मेरुदण्डबाट हामी मानव चोला पाएका जाने छौँ। त्यस कारणले यो मानव चोला पाइसके पछाडि हामीले आजको मितिसम्म यो स्टेजसम्म आइपुग्दाखेरि हामी मानव जस्तो बनेको बनेका छैनौँ त हो। यो हुँदै गर्दाखेरि हाम्रो राष्ट्रव्यापी रूपमा हामी राष्ट्रप्रेमी भएर सोच्दाखेरि
हामी पशुपतिमा नाथको काखमा बसेर बोलिरहँदाखेरि हामीले वास्तवमा हामीले धर्म के हो त हामी वास्तवमा के वैदिक सनातन धर्म अन्तर हामी रहेका चाहिँ नि छौँ त शिव बाबाले भनेको कुरालाई हामीले मनन गरिरहेका चाहिँ नि छौँ त हामीले गीताको प्रत्येक श्लोकलाई हामीले मनन गरेका चाहिँ छौँ त हो यो कुरालाई मनन गरेर अगाडि बढेको यदि हो भने हामी मानव कुनै जात धर्म लिङ्ग भेद होइन धर्म सर्वधर्मान परिचय मामा एकम शरणम परिचय भनेर गीतामा पनि उल्लेख गरिएको चाहिँ नि छ त्यस कारणले हामी सम्पूर्णले हामीले के बुझ्नुपर्छ भने यो कार्यक्रम गरिरहनु ठुलो कुरो होइन कार्यक्रम के को लागि कार्यक्रम किन गरिन्छ कार्यक्रम गर्दाखेरि हामीले उपलब्धि के छ कति मान्छे हामी जागरणी भयौँ कति मान्छेले वास्तविक मानव बनेर अगाडि बढ्न सकेको सकेनौँ त यो मोहर्त कुरा हुन्छ यहाँनिर हामी आएर श्रीकृष्ण प्रणामी वैष्णव ओम शान्ति राधे राधे हरम हर कृष्ण यावत यावत धर्मावलम्बी भएर त छाड र म छाड गरिरहेका छौँ हामी एउटै वेदबाट निस्केको हो कि होइन त हो एउटै वेदबाट त्यही गीताको ज्ञानबाट त्यही भागवतको ज्ञानबाट हामी चाहिँ नि अगाडि बढिरहेको परिप्रेक्ष्यमा हामी त्यो द्वन्द्व किन गरिरहेका छौँ त हो त्यही द्वन्द्वले गर्दाखेरि विकराल विखण्डन आइरहेको अवस्थालाई विद्यमान छ यस्तो परिस्थितिमा पनि यहाँहरूले यो कार्यक्रम गर्नुभएको अत्यन्त सान्दर्भिक छ र यो कार्यक्रमको सफलताको पनि म हाम्रो सुरक्षा कर्मी परिषदको तर्फबाट र श्रीकृष्ण प्रणामीको तर्फबाट पनि म यसको सफलताको कामना गर्न चाहन्छु र सम्पूर्णलाई यहाँ उपस्थित भएर यो ज्ञान गगमामा डुब्दिनको लागि समय मिलाएर सम्पूर्णलाई यो मेरो आवाज सुन्नुहुन्छ ज जसले थाहा पाउनुहुनेछ सम्पूर्ण यहाँ आइदिनको लागि आज उद्घाटन भएको छ सात दिनभित्र यहाँ आएर यहाँहरूले यो अनुभव गरिदिनुहोस् र बुझिदिनुहोस् र यहाँहरूले दिएका हामीले बाटो देखाएको बाटो गीताले देखाएको बाटोमा यहाँहरू हिँडिदिनको लागि यहाँहरूले व्यवहारमा उतारिदिनको लागि म हृदयदेखि आभार र यहाँबाट आह्वान गर्न चाहन्छु हामी फेरि पनि म यहाँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने हामी राष्ट्र राष्ट्रियता र जनजीविकाको सवालमा र धर्म जोगाउने सवालमा राष्ट्रवादी भएर एकचोटि सोध्नुपर्ने अवस्था विद्यमान भएको छ अहिलेका देशका देश हाँक्ने भनेका नेताजीहरूले कुनै पनि हाम्रो राष्ट्र राष्ट्रियता र जनजीविकाको सवालमा धर्म जोगाउने सवालमा घाँस बाँस र कपासको सवालमा कसैको पनि सोच अगाडि बढिरहेको चाहिँ छैन हामी धर्मदेखि भित्रदेखि हामीले हेर्ने नै यदि हो भनेदेखि हामी सम्पूर्णले चाहिँ एक भएर यो हाम्रो वैदिक सनातन अन्तर परम्परा अनुसार हामी अगाडि बढ्नु नै पर्छ गीता ज्ञान भागवतको ज्ञानलाई हामीले हृदयङ्गम गरेर त्यहाँ देखाएका बाटोहरूलाई हामीले अवलम्बन गरेर हामीले व्यवहारमा उतार्ने प्रयास गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूसँग विनम्र आग्रह गर्दछु जुन कुराहरू हामीले गर्नुपर्ने हुन्छ त्यसमा भेदभाव भयो र तछाड र मछाड भयो त्यसले गर्दाखेरि विखण्डन भएर हाम्रो यो जुन किसिमको हाम्रो सार्वभौम सत्तालाई नै खलबल पार्ने किसिमका कुराहरू धर्ममा विखण्डन लिएर आएर भइरहेको चाहिँ अवस्था विद्यमान अवस्था छ त्यस कारणले यसलाई जोगाउनको नाति यसलाई फल्न फुल्न दिनको निमित्त यसलाई यदि राष्ट्र जोगाउने हो भने यदि हाम्रो वैदिक सनातन धर्मलाई जोगाउने यदि हो भने तपाईँ हामी हातेमालाई गरेर एक भएर गाड्नु पर्नुपर्ने हुन्छ कुनै पनि सम्प्रदाय भनेर मेरो सम्प्रदाय ठुलो तेरो सानो भनेर हामी भेदभाव नगरिकन सम्पूर्ण मानव एक हौँ सम्पूर्ण हामी राष्ट्रप्रेमी एक हौँ भनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ त्यो जबसम्म एक हुन सक्दैनौँ हामी यहाँ नेताहरूको पछाडि लागेर नेपालको झोली बोकेर हामी हिँड्ने मात्रै गऱ्यौँ यदि भने हामी चाहिँ कहिले पनि सफलता र हाम्रो राम्रो दिगो शान्ति हामीले प्राप्त गर्न चाहिँ सक्दैनौँ त्यस कारणले हामीले एक भएर अगाडि बढ्नुपर्ने हुन्छ हामी सबैजना हामी राष्ट्रप्रेमी देशभक्त हामी धर्मप्रेमी हामी वैदिक सनातनभित्र रहेका हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले एक भएर हामी अगाडि बढ्यौँ भने हाम्रो वैदिक सनातनलाई हामीले पूर्ण परिपालन गऱ्यौँ भने गीताले देखाएको ज्ञानलाई भागवतले देखाएको ज्ञानलाई वेदले देखाएका ज्ञानहरूलाई हामीले परिपालना गर्ने गरी हामीले अगाडि बढ्न यदि सक्यौँ भने मात्रै हाम्रो भलो हुन्छ र हामीले दिगो शान्ति पाउनेछौँ र मानव चोला पाएको सार्थकता पनि हुनेछ भावना मिलेपछि सोच मिलेपछि विचार मिलेपछि सेवा गर्ने एउटा सद्भावको एउटा ट्युनिक मिलेपछि एकै ठाउँमा भइदो रहेछ जस्तो लाग्छ मलाई नाङ्गै आएको हो नाङ्गै जाने हो लाने कसैले केही होइन तर म बारम्बार सबैलाई भन्ने गर्छु र म आफैले आफैलाई म सत्मार्गमा हिँडाउन सक्छु कि सक्दिनँ यो एउटा फोहोरी चिन्तन भएको समाजबाट
आफूलाई कति सही सत्मार्गमा हिँडाउन सक्छु, म आफैप्रति निर्मम, मेरो नेगेटिभिटी, मेरो समाजप्रति सद्भाव हुनुपर्नेमा कतै दुर्भाव जन्मियो भने त्यसलाई मैले परास्त गर्न सक्छु कि सक्दिनँ। म सबैसँग आग्रह गर्न चाहन्छु, अरूलाई भन्ने भन्दा पनि आज कम्प्लेन गर्ने संस्कार एकदमै धेरै छ, कम्प्लिट गर्ने संस्कार छैन र हामीबाटै सुरुवात गर्नुपर्छ भन्ने मेरो आग्रह छ र मेरो प्रतिबद्धता छ। आज समाज बिग्रेको मैले गर्दा, यो मैतिर मेरै नकारात्मक सोचप्रति निर्मम बने भने समाज आफै बन्छ, कसैले बनाउनु पर्दैन। त्यसैले यो जात जातिका कुरा, भाषा धर्मका कुरा, क्षेत्रीयताका कुरा, अभावका कुरा, जे जति गरिबीका कुरा, समृद्धिका कुरा, यी जहाँ जे जे भनिए तापनि यो गलत सोच र सकारात्मक सोचको बिचबाट जन्मने, विकास हुने विषय हो।